यतातिरको चाहिँ भ्यू र चलाउन चाहिँ मजा लाग्छ कि गाइज, होइन कहाँ हो आयो हुने कि फेरि डाँडा काँडा बुझीहरूले कहिले नगराउने बाटो, ए जनताले जहिले पनि दुःख पाए कि पाए होइन, भिरालो डेन्जर डरलाग्दो ठुलो हिलो भन्ने ठाउँमा चाहिँ टप स्पिड हान्छ यहाँबाट होइन, लास्ट टाइम छैन अब खातेहरूलाई भोट दिएर काम छैन, लगेर त बाटोको हालत हेलो एभ्रिवन, वेलकम ब्याक टु माई न्यू अनदर भिडियो। सो आजको भिडियोमा तपाईँलाई स्वागत छ। आज चाहिँ हामी तानसिनबाट बुटोल जान लागेको अनि साथीहरूसँग रमाइलो गर्नु त होइन, अनि यहाँ चाहिँ अब फेस्टिभलहरूमा छाताहरू ठ्याक्क जहिले नि यस्तै हुन्छ कि, योभन्दा अघिल्लो वर्ष पनि यस्तै थियो अहिले नि यस्तै छ। अब चाहिँ हामी होलाङदीको बाटो जानुपर्ने हुन्छ, साथीहरू आउँदैछन् पछाडि, एउटा साथी चाहिँ अगाडि गई भएन, बुटोल पुगिभएन लगभग। हामी चाहिँ अहिले उदय भाइ र म चाहिँ हिँड्दैछौँ सर, र अब बाटोको हल्का हल्का भ्यूहरू रमाइलो गर्दै कुराकानीहरू गर्दै हामी चाहिँ जान्छौँ। अनि बुटोल गएपछि तपाईँहरूलाई हल्का टक्क धेरै भयो यार बुटोल, न गर्मी भएपछि जानै मन नलाग्ने बुटोल, तर अहिले चाहिँ हिँडेको छु, अझै पनि गर्मी छ अरे, यता फेरि जाडो भयो तातिन्छ पुरै। अनि सबैजनालाई तिहारको शुभकामना छ अहिले नै होइन, भिडियो चाहिँ लङ टाइम पछि गराइयो त्यस होइन, भिडियो के हो कुनै आजभोलि मेसो नमिल्ने हो कि कसो, बनाउनु टाइमै नमिल्ने हो कि के हो, क्यो मिल्न त मिल्ने तर कहाँ जाने भन्ने कुरो हुन्छ, खालि तान्छिनु मात्रै हुन्छ भिडियो चाहिँ। आजलाई चाहिँ अलिक छुट्टै प्रस्तुति बुटोलको होइन, हल्का पारामा अब चाहिँ हामी यही होलाङदेखि बाटो हुँदै झर्नुपर्ने हुन्छ, अनि केटाहरूलाई बुटोल गएपछि भेट्ने अनि रमाइलो। तिहारको माहौल चलिरहेको छ अहिले चाहिँ होइन, जताततै गाउँघरतिर जानको लागि, तिहार मनाउनको लागि, अनि सपिङहरू यताउति गर्नको लागि सबै मान्छेहरू देख्न सकिन्छ बजारमा। अनि हामी चाहिँ होलाङदेखि बाटो हुँदै जानु भन्ने हुन्छ सर्टकट, अब चाहिँ बिस्तारै बिस्तारै बोल्दै बोल्दै रमाइलो कुराहरू गर्दै गर्दै टक्क भेटौँला बाटोमा होइन। हामी चाहिँ गाइज अहिले एकदमै फेमस बटुक सटुक पाइने ठाउँमा होइन, गौडीपुरमा आइभएको छौँ, अनि यहाँको माहौल देख्न सक्नुहुन्छ, यहाँको एकदम मिठो चुकाउनेहरू अनि अर्ग्यानिक चिजहरू खानु पाइन्छ, बटुकहरू पकौडाहरू होइन। अहिले चाहिँ हामी गौडीपुरमा आइभएको छौँ, अब साथीहरू चाहिँ आइभए भेट भयो, अब हामीले बिस्तारै बिस्तारै गरेर खटौलीतिर जाँदैछौँ, अब यहाँबाट चाहिँ डुम्री सक्यो, अब जो जाडो लाग्छ होइन, यतातिरको चाहिँ भ्यू र चलाउन चाहिँ मजा लाग्छ कि गाइज, होइन कहाँ हो आयो हुने कि फेरि डाँडा काँडा सर हेर्दाखेरि रमाइलो, अनि एउटा भ्यू पनि उता पनि छ कि फेरि त्यसको लागि फेरि दामी लाग्ने होइन। बुटोल पनि लङ टाइम पछि आइयो, जे होस् अब हेरौँ कतिको छ, अझै गर्मी गर्मी त गर्मी छ अरे, तैपनि जाम गर्मी खाना बुटोलको होइन, आज सक्यो भने धेरै घुम्ने इच्छा छ बुटोलतिर, अब के हुन्छ। यहाँ चाहिँ यत्रो ठुलो नेपालको फ्ल्याग राखेर रहेछ, झन्झा दिवसको दिनै राखेँ होला लगभग, त्यस्तै लाग्छ। अहिले चाहिँ हामी केराबारी आइपुग्यौँ सर, र अब यताको भ्यू पनि मजाको छ क्या गाइज, फेरि मारेको छ भ्यूले होइन, डाँडा काँडा सर र हेर्दा पनि आनन्द, बाइक चलाउने मजा लाग्छ छुट्टै। अनि यतातिर खाना पनि मिठो हुन्छ क्या, फेरि थकालीहरू खानाहरू पाइन्छ, खाना खान सक्नुहुन्छ, अनि बुङ्गुर सुँगुरको मासु होइन चट्ट मजा लिने के। सो साइड लाइट बाल्नु है, मान्छेले ख्यालै गर्दैन यस्तो साइड लाइट बाल्ने यताउति यार के हुन्छ, ठोकिन पनि सक्छ नि, मजाको भ्यू छ अब यतातिर चाहिँ सर होइन। यसो यता डाँडामा बसेर टक्क बसौँ भनेको, खै कहाँ गयो केटो, बस चाहिँ गाइज हाम्रो बुटोलको लागि यहाँबाट धेरै छैन, 4-5 किलोमिटर होला, अनि धुलै धुलो धुलै धुलो जहिले पनि होइन, यता आएर धुलो नखाने भने त कुरै हुन्न, चान्सै हुन्न, धुलोले यस्तो हुन्छ मान्छे नचिने हुन्छ, हालत चाहिँ खतम गराइभ्यायो, यस्तो भयो जुत्ताको हालतमै, केटाहरू पनि अगाडि हिँडिरहन्, हामी चाहिँ 4 जना अनि बुटोलमा एउटा छ, अनि 5 जना भएर आज चाहिँ हामी रमाइलो गर्छौँ जे होस्। अनि पहिलाको भिडियोमा पनि लुडो छुडो खेलेको थियो, त्यस्तो पनि हामी खेल्छौँ होला लगभग होइन, अनि धेरै नै भिड छ, तिहार लाएर है कसो हो गाडीहरूको एकदम होइन, अब बिस्तारै बिस्तारै गर्दै अब सिद्ध बाबातिर कस्तो भयो होइन, त्यतातिर पनि हल्का भ्यू लिनुपर्ने हुन्छ। अनि अहिले चाहिँ हामी बुटोल अब चाँडै पुग्छौँ, है गाइज हामी अब सबभन्दा भिरालो डेन्जर डरलाग्दो ढुलो हिलो भन्ने ठाउँमा आइपुगेको छौँ, सिद्ध बाबाको मुजीहरूले कहिले नगराउने बाटो होइन, उदै मुजीहरूले कहिले नगराउने बाटो, ए जनताले जहिले पनि दुःख पाए कि पाए होइन, खातेहरू काम छैन, अब खातेहरूलाई भोट दिएर काम छैन, लगेर त बाटोको हालत कस्तो छ, मायाका पुरै हिलो भइभ्या,
धुलो हिलो होइन यस्तो छ हालत चाहिँ गाइज देख्न सक्नुहुन्छ। ए हिँड्न हिँड भान्जा यस्तो हिँडेन हलो हलो गऱ्यो भने त भ्याउँछ त हेर यस्तो छ हालत चाहिँ गाइज डडङ र डुडुङ डडङ डुडुङ खातेहरूले कहिले गराउँछ कि नि बाटो पनि एक त चाइनालाई देख चाइनाले पनि बेर गराइदिनुला सुरुङ चाहिँ कस्तो बनेछ हेर्न जान चाहिँ भ्याइनु होला दिन्न होला नि भित्र हेर्न जानु त कहाँ हो हामी पौडी खेल्न भनेको अझै उता अगाडि हो जिन्दगी बाटो नभन्ने हो यहाँ चाहिँ ल बल्ल बल्ल सुरुङ बन्न लाग अब कति बेर लाग्ने सुरुङ बन्न पनि यस्तो छ बाटोको हालत चाहिँ जताततै ढुलै धुलो खानुपर्छ हिलो हिलो होइन त्यसमाथि हामी आत्तेर अझै दौडाउनुपर्छ बाइक टिप्पा टाढा बास ओ माई गड कति कति हो हिलो धुलो त खातेहरूलाई भोटिनुहुन्न क्या अब मुजीहरूलाई यस्तो छ हालत ल जनताले दुःख पाए कि पाए हेर त ल सिद्ध बाबाको हालत ल हेर ल हेर हालत खतम छ मुजीहरूलाई भोट दिनुहुन्न अब यस्तो छ हालत ल हेर बाटोको हाइवे गरे मुजी दुइटा गाडी अट्दैन उस्तै पऱ्यो भने ल हेर हालत हेर हालत यहाँ चाहिँ सुरुङको काम हुँदैछ टनेलको यस्तो छ हालत चाहिँ बन्दै रहेछ अलिअलि भित्र पानी आएछ खन्दा खन्दा हामी यस्तै हिँड्दै जानुपर्ने चाहिँ हिलो धुलो ओ माई गड क्या देखेर आए पब्लिक लोक यस्तो छ हालत चाहिँ गाइज होइन हामी चाहिँ अब सिद्ध बाबामा आयौँ जय सिद्ध बाबा सबैको रक्षा गर्नु होला अनि काम चाहिँ हुँदैछ जे होस् कहिले हुन्छ थाहा छैन फेरि कहाँ हामी पौडी खेल्न जानु भनेको हो र हामी चाहिँ बुटोल फाइनली टेकी भएको छौँ गाइस अब सर र जाम रमाइलो गर भन हालत चाहिँ खतम भइहाल्यो यहाँनिर आउँदाखेरि चाहिँ अझ यहाँबाट तपाईँको नारायणगढ जाने बाटोमा चाहिँ हो के भन्ने यो भन्दा खतम छ अझै चाइनाकोले प्रोजेक्ट लेक गरे अझै कहिले गराएर भ्याउने हो है बाटो हालत खतम छ जताततै खोलिदिएको क्या अरू भन्दा पनि अलि अलिकति गर्ने अलिकति गरे हुन्छ नि यार होइन जताततै खोलिदिएछ अनि हिँड्न पनि दुःख छ एकदम गेडाङ र गुडुङ अब के भन्ने अब खै केही भन्ने नेपालमा त बोल्न भन्दा नबोले जितिन्छ होइन चुप्प लगाएर बस्नुपर्छ अब गाइस पौडी खेल्न जाने भने यिनीहरू के गर्छन् है चक्क अब चाहिँ हाम्रो क्यामेरा अफ हुन्छ अब सिधै ए पौडी खेल्न मानेन केटाहरूले होइन हालत चाहिँ यस्तो है पुरै धुलै धुलो एकछिन यहाँ बसेर हामी फ्रेस भयो अब चाहिँ चलिदिनु पऱ्यो गाइज होइन चलिदिनु पऱ्यो अहिले चाहिँ हामी गाइज बुटोल फाइनली टेक्यो होइन अब हामी चाहिँ पहिला उदयको घर जान्छौँ अनि फ्रेस भएर सर र बुटोल घुम्नेछौँ अनि यता चाहिँ लुम्बिनी केबुल कार जान सक्नुहुन्छ
माथि माथि होइन डाँडामा दामी दामी ठाउँ गराएको छ। अब टाइम मिल्दाखेरि जानुपर्ने हुन्छ। अब बुटोल आएपछि यता बाटो चाहिँ राम्रै छ, जे होस् सर आनन्द छ, अहिले चाहिँ डेभलप भइरहेको छ पुरै। अरूभन्दा यस्तो यस्तो मान्छेसँग डर हुन्छ कि फेरि चोकमा झ्याम्मै गइने हो कि भन्ने पनि होइन, धेरै नै ख्याल गरेर हिँड्नुपर्ने हुन्छ। त्यो अनि गाईहरू देख्न सक्नुहुन्छ बाटोमा सर र अझै पनि यसको उस भएको छैन, व्यवस्था भएको छैन होइन, के हो के हो भन्ने है। तर बाटो बाटो चोक चोक भएर यस्तो झ्याउ भयो बाइक दौडाउनलाई होइन, अन्त मजा खाने फेरि सरर र अझै पनि गर्मी लास्ट छ हेर्दा, तानसिनमा यति गर्मी छैन भन्दाले त्यहाँ त कहिले गर्मी हुन्न तै पनि के त्यता बसिरहेर यता आउँदाखेरि अलिक अप्ठ्यारै हुँदो रहेछ कि। जे होस् केटाहरू चाहिँ उता अब जान्छु भने हामी चाहिँ अब उदय भाइको घर गएर फ्रेस भएर आउनुपर्ने हुन्छ हामीलाई चाहिँ। फट बाटो पनि ढडाङ र डुडुङ रहेछ, भैरुवाको रोड जाने चाहिँ मजा हुन्छ कि तर यताबाट भन्दाखेरि। अब यहाँबाट अलिक उता जाँदासम्म यस्तै हो, पुरा जामेजाम हुन्छ, यताउति मान्छेहरू हिँड्ने, बाइकहरू अटोहरू त्यस्तो हुन्छ। अनि भैरव जाने रोडको चाहिँ एकदम खाली हुन्छ कि सर र मजा लाग्छ चलाउन, त्यहाँ कति जान्छ स्पिड पनि चेक गर्छौँ हामीले त होइन, कतिसम्म जाँदो रहेछ हेरौँ। तर बाइक लास्ट आएर तर यहाँ गाडाङ र कुडुङवालाले कुछ भी हुन्छ, यहाँ त कुछ भी दौडाउनु पर्छ, कुछ भी हुन्छ, कन्ट्रोल गर्न सकेन भने त जस। रमाइलो छ बटौली, पहिला बटौली भन्थ्यो अरे यो ठाउँलाई चाहिँ, अहिले चाहिँ बुटोल भएको छ, बटवाल बटवाल भन्थ्यो अरे पहिला कुहिरेहरूले, अन्त गर्दा गर्दा बुटोल होइन, बटौली बुटोल त्यस्तै पहिला हाम्रो बाबुबाजेहरूले चाहिँ बटौली भन्थ्यो अरे। हामी चाहिँ सिधै जानुपर्ने हुन्छ। अब चाहिँ हामी चाहिँ चोकमा आइभ्यौँ एउटा, यताबाट लेफ्टपट्टिबाट चाहिँ हामी काठमाडौँ रोड जान सकिन्छ भने यतातिर सुनौली भैरव होइन जान सकिन्छ गाइज। अब सर हामी चाहिँ यता जान्छौँ भैरव रोड, त्यो कारहरूले डिस्टर्बिङ हानिरहेको पुरैमा, तर यो रुल्स चाहिँ मन परेन है, जतातति छरिएर लगाएर मन पऱ्यो, कोही बाइक यता कोही बाइक यता, माका माथिको ढुलेले गर्दा हो क्या। अनि यस्तोमा एक्सिडेन्ट नभएर के हुन्छ त, माका यार जाँदै बिदी रिस उठ्ने यार, खाली बाटै भेटाइने के भएको यो। हाम्रो चाहिँ टप स्पिड हान्छ यहाँबाट होइन, लास्टै स्पिड हुन्छ यो बाटो चाहिँ, एकदम दामी छ, यता डेभलप भइरहेको पुरै हरियाली जताततै होइन, सर र हेर्दाखेरि आनन्द। अब यहाँ ख्याल गर्नुपर्ने हुन्छ बढी, यता र उताबाट बाइक जान्छ क्या, घुवा घुवा यताबाट गह उताबाट गह होइन। अब बल्ल कति महिनापछि आउनु पाएँ है बुटोल यार, धेरै भएको थियो नि नआएको, लगभग दुई तिन महिनाभन्दा धेरै भयो। यताबाट चाहिँ स्पिडकै स्पिड स्पिडकै स्पिड हो क्या, फेरि जाने फेरि गोली जोस, मजा लाग्छ होइन गाइज। गाइज भन्नु नि क्या, यत्रो धेरै बेरसम्म त चोक आइदियो भने झ्याउ हुन्छ कि फेरि यस्तरी यता र उता आउने हुन्छ, झ्याउ हुन्छ। पिङ्क कलर गाडी खासमा के आएछ यो पिङ्क कलरको, ल हेर एक क्विन्टल दुई क्विन्टल बसेछ नि यहाँ स्कुटीमा त। तर भोइस चाहिँ कस्तो आइरहेको होला भने मलाई अलिक डर भइरहेको छ, अलिक मिलेर राख्न सकिएको छैन अझसम्म यो हेलमेटमा, नयाँ हेलमेट भयो सेटअपै मिलेको छैन, टेप लाउनु पर्ने हुन्छ, टेप सेप लगाइएको छैन त्यसै राखेछ। अब धेरै जाँगर पनि लागेको छैन किनभने भिडियो सिडियो गराउनको लागि, अब बिस्तारै बिस्तारै गराउँदै जान्छु कि र हेरौँ के हुन्छ, अलिक भ्युज गएपछि रमाइलो हुन्छ कि र। अब भ्युज स्युज त्यस्तै हो, गएको छैन हल्का हल्का होइन, गएको छैन भन्दा पनि अझ स्पिड हान्ने ठाउँ पाएन कि मैले। तर आज लास्ट भिडबाट दौडाउनै पाएन यार बाइक, यार बोर लायो बोर। अब चाहिँ हामी उदय भान्जाकोमा घर आइपुग्नु लायौँ, अब चाहिँ गाइज झन् झन् दौडाएन, आज टेस्ट गर्ने भनेको त ल, सामान्य त यहाँ 60 त हुन्छ त्यही हो, अब चाहिँ जान्छौँ फ्रेस भएर फेरि फर्किनुपर्ने हुन्छ, फर्किँदाखेरि रोड खाली भएन टेस्ट गर्नु भनेको स्पिडकै कति हान्दो रहेछ होइन। ल ठिक छ गाइज, अब चाहिँ रमाइलो हुँदैछ होला तपाईँलाई लगभग होइन, नयाँ टेस्टहरू हुन्छ
अब के गर्ने, त्यस्तै हो, नयाँ टेस्ट दिन सकेको छैन अझै। अब सर र दामी दामी भिडियो गराउनु भनेको त्यस्तै भइरहेको छ। अब बिस्तारै हामी चाहिँ अलिक सक्छौँ होइन भिडियो गराउन, तपाईँलाई नयाँ गराउन सक्छौँ। हामी चाहिँ उदयको घर आइपुग्नु लागेको छौँ सर, र अब यहाँ फ्रेस भएर जानुपर्ने हुन्छ। दुई तिनचोटि भने होला तैपनि केही छैन, यतातिर सट्ट। ओहो, धानहरू हेर त लास्टै भएछ, अब काट्ने बेला पनि हुनलाई भ्याएछ, दामी भएको छ तर यार। अन्त चिन्दै नसक्ने भएछ के टायर होइन? गर्मीले माऱ्यो। अब चाहिँ फ्रेस भएर हिँड्नु पर्ने हुन्छ। ठिक रहेको आइज, अब हामी निस्किरहेको छ बुझे भाइको घरबाट, रिक्सा पनि त सफा भएको छ, बाटो खाली भएको छ। अब चाहिँ हेरौँ कति स्पिड हुन्छ, अनि केटाहरू बस्छ, हामी चाहिँ अब टाढो जानु रमाइलो गर्नु।